यदि हामी प्रपर वेमा लगानी गर्छौं भने त्यो लगानीले भोलि गएर हामीलाई धनी बनाउँछ या भनौं वेल्थ जेनेरेट गर्नको लागि एकदमै ठूलो सहयोग गर्छ। यसमा कुनै शंका नै छैन। तर जब लगानीको कुरा आउँछ नि त्यसपछि हाम्रो दिमागमा खेल्ने भनेको एउटै कुरा हो कि पैसै छैन। लगानी गर्नु छ तर लगानी गर्ने पैसा हामीसँग छैन। पैसा नकमाउने होइन, पैसा कमाइन्छ तर एक्सपेन्सेसहरु हैन खर्चहरु कहाँ हुन्छ त्यो पत्तै हुँदैन। न त तपाईसँग बिग अमाउन्ट छ कि कुनै एउटा नयाँ स्टार्टअप गरौँ, तर तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ, तपाईँ भविष्यलाई लिएर कन्सर्न हुनुहुन्छ, वरिड हुनुहुन्छ हैन, भविष्यमा गएर एटलिस्ट फाइनान्शियली फ्री हुन सकौं। र यदि तपाईँ त्यस्तो पर्सन हो भने तपाईको लागि एउटा सानो आजैबाट सुरु गर्न सकिने मात्र 1000 बाट सुरु गर्न सकिने सानो लगानी के छ त? कुन सेक्टरमा चाहिँ हाम्रो फर्स्ट 1000 रुपैयाँ, हाम्रो पहिलो 1000 रुपैयाँ चाहिँ कहाँ लगानी गर्ने त? त्यो लगानी गरेको पैसाले भोलि गएर चाहिँ हामीलाई रिटर्न पनि हैन, रिटर्न पनि एकदमै राम्रो ल्याउनु पर्यो। कहाँ लगानी गर्ने आजको भिडियोमा हामी इन डिटेल कुरा गर्ने छौं। यदि तपाई पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिन पनि नभुल्नुहोस्। अब हजुरसँग 1000 रुपैयाँ छ र त्यो पैसा चाहिँ हजुर अब लगानी गर्न चाहनुहुन्छ र 1000 रुपैयाँ लगानी गर्नको लागि एउटा बेस्ट प्लेटफर्म भनेको चाहिँ के हो त भन्नुहुन्छ भने शेयर मार्केट। अब शेयर मार्केटमा केमा लगानी गर्ने त भन्नुहुन्छ भने विभिन्न कम्पनीहरुले चाहिँ आईपीओहरु जारी गरिरहेको हुन्छ आफ्नो क्यापिटललाई पूरा गर्नको लागि, फुलफिल गर्नको लागि चाहिँ जनरल पब्लिकहरुको लागि चाहिँ भनेर चाहिँ उनीहरुले आईपीओहरु खुलाइरहेको हुन्छ। अब त्यस्तो बेलामा जनरली आईपीओ को जुन शेयर पर किताको भ्यालु हुन्छ, फेस भ्यालु हुन्छ, त्यो भनेको जनरली 100 रुपैयाँ नै हुन्छ। यदि 100 रुपैयाँ छ भने हजुरले 10 किता किन्दा चाहिँ 1000 रुपैयाँ हुने भयो के। यदि तपाईले 10 किता किन्नु भयो र तपाईलाई पर्यो भनौं न 10 किता तपाईलाई पर्यो भने तपाईको 1000 रुपैयाँ चाहिँ के हुने भयो त? लगानी हुने भयो त्यो कम्पनीमा। अब आईपीओ नै चाहिँ किन त हैन, आईपीओ मै चाहिँ किन लगानी गर्ने त भन्नुहुन्छ भने तपाईलाई फर यु इन्फर्मेसन तपाईलाई के भन्दिउ भने मेरा 1-2 जना साथीहरु हुनुहुन्छ जसले चाहिँ आईपीओ कै थ्रु काठमाडौँको रेन्ट तिरिरहेको छ, काठमाडौँकै अब भनौं न काठमाडौँमा पढिरहेको छ, कलेजको फीहरु मज्जाले तिरिरहेको छ आईपीओ कै थ्रु हैन, सेकेन्डरी मार्केटमा नै होइन। अझ आईपीओ नै भरेर अब यो एउटा लकको पनि फेभर हुन्छ होला सायद। राम्रो कम्पनीको आईपीओ पर्यो भने त्यसको रिटर्न्स पनि एकदमै राम्रो हुन्छ। 1000 को लगानीले तपाईलाई 40-50 हजार पनि रिटर्न दिन सक्छ। सो आईपीओ सानो लगानीबाट धेरै रिटर्न ल्याउन सकिने र बेटर रिटर्न ल्याउन सकिने एउटा बेस्ट प्लेटफर्म हो। अब आईपीओ भर्नको लागि तपाईलाई जनरली चाहिने भनेको त बैंक अकाउन्ट चाहियो, त्यसपछि तपाईलाई डिमैट अकाउन्ट पनि चाहिन्छ र मेरो शेयर अकाउन्ट चाहिन्छ। र अब कुनै पनि एउटा कम्पनीको आईपीओ खोलिसकेपछि तपाईले त्यो मेरो शेयर अकाउन्टबाट सम्पूर्ण कुराहरु हेर्न सकिहाल्नुहुन्छ। कुन कम्पनीको आईपीओ खुलेको छ हैन, त्यहीबाट चाहिँ हजुरले के त अप्लाई पनि गर्न सक्नुहुन्छ। अब किन्नुस् हैन, अप्लाई गर्नुस्। जनरली पर्ने भनेको अहिले एकदमै कम्पिटिसन छ, 10 किता नै पर्छ हैन। 10 किता पर्यो भने हजुरको 1000 रुपैयाँ लगानी हुने भइहाल्यो हैन। यदि त्यसको फेस भ्यालु चाहिँ 100 रुपैयाँ छ भने होइन भने यदि तपाईलाई परेन हैन, तपाईले अप्लाई त गर्नु भएको थियो, परेन भने तपाईको पैसा फिर्ता भइ नै हाल्छ, त्यो कुनै समस्याको कुरै भएन। भनिसकेपछि यदि तपाईसँग भएको 1000 रुपैयाँलाई यदि तपाई फर्स्टमा लगानी गर्न चाहनुहुन्छ भने तपाईको लागि बेस्ट एकदमै बेस्ट प्लेटफर्म भनेको चाहिँ आईपीओ हो। तपाईले अब बैंक अकाउन्ट त जनरली तपाईसँग छँदै छ होला, अब डिमैट अकाउन्ट छैन भने बनाउनुस् हैन, मेरो शेयर अकाउन्ट छैन भने बनाउनुस्। त्यो बैंकले नै गर्दिन्छ सबै काम हैन, तपाईले फर्म भर्नुस्, अप्लाई गर्नुस्, त्यो सम्पूर्ण कामहरु बैंकले नै गर्दिहाल्छ तपाईलाई, त्यो समस्याको कुरै भएन। अब आईपीओ भनेको चाहिँ तपाईको अकेजनली हुने कुरा भयो। कुनै पनि एउटा कम्पनीलाई क्यापिटल चाहियो, त्यो चाहिँ क्यापिटल फुलफिल गर्नको लागि चाहिँ यदि भनौं न पब्लिकको आवश्यकता पर्यो भने उनीहरुले आईपीओ को थ्रु चाहिँ क्यापिटल जम्मा गर्ने हो हैन। त्यति बेला चाहिँ उनीहरुले भनौं न आईपीओहरु निष्कासन गर्छन्। अब उनीहरुले निष्कासन गर्दा त हामीले अप्लाई गर्ने र यदि पर्यो आईपीओ पर्यो भने त हामीले इन्भेस्ट भयो, नत्र भने त इन्भेस्ट गर्ने अवसर त हामीले पाएन। अब त्यस्तो कन्डिसनमा चाहिँ बरु सानै रकम होस् तर हामी रेगुलरली इन्भेस्ट गर्न चाहन्छौं भन्ने तपाईमा छ भने चाहिँ तपाईको लागि एकदमै बेस्ट एकदमै राम्रो प्लेटफर्म भनेको चाहिँ म्युचुअल फन्ड हो। अब म्युचुअल फन्ड जस्तो शेयर मार्केटमा पनि तपाईले शेयरको किता किन्नु भएको थियो, म्युचुअल फन्डमा पनि हजुरले के किन्ने हो त? यहाँ कित्तै किन्ने हो है, म्युचुअल फन्डको किता किन्ने हो यसमा। अब म्युचुअल फन्ड अन्तर्गतको जुन ओपन एन्डेड म्युचुअल फन्ड, म एसआईपी को बारेमा चाहिँ कुरा गरिरहेको छु। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त? इन्भेस्ट गर्न सक्नुहुन्छ। यदि तपाई चाहिँ 1000 रुपैयाँ मन्थली म्यानेज गर्न सक्नुहुन्छ भने तपाईको लागि बेस्ट एकदमै राम्रो इन्भेस्टमेन्टको एउटा बेटर प्लेटफर्म भनेको चाहिँ एसआईपी नै हुन सक्छ। किनभने यसले भविष्यमा गएर हैन एउटा लङ टर्म एउटा फेज चाहिँ कम्प्लिट गरिसकेपछि चाहिँ तपाईलाई रिटर्न एकदमै राम्रो दिन्छ। अब यो म्युचुअल फन्डमा चाहिँ हजुरको एनएबी हैन, नेट एसेट भ्यालु हुन्छ
जस्तो अब तपाईले 1000 रुपैयाँ प्रत्येक महिना 1000 रुपैयाँ चाहिँ तपाईले लगानी गर्नुहुन्छ भने त्यो 1000 ले कति किता आउँछ त त्यहाँ म्युचुअल फन्डको कति किता आउँछ त 10 किता 11 किता 12 किता कति किता आउँछ त्यही अनुसारको चाहिँ त्यो उनीहरुले किनेर राख्दिने हो तपाईले आज 1000 रुपैयाँ राख्नु भने ल 10 किता आयो फेरि अर्को महिना तपाईले 1000 राख्नुहुन्छ त्यस फेरि 10 किता आयो त्यसरी नै तपाई थप्दै इन्भेस्ट गर्दै जानुहुन्छ है म्युचुअल फन्डकै किता किन्ने हो यसमा पनि एसआईपी भनेको चाहिँ एकदमै सिस्टमेटिक वेमा हैन एकदमै सिस्टममा रहेर रेगुलरली डिसिप्लिन वेमा चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ त इन्भेस्ट गर्नुपर्ने हुन्छ तपाई अवश्य पनि 1000 रुपैयाँ त प्रत्येक महिना त म्यानेज गर्न सकिहाल्नुहुन्छ सो त्यही 1000 रुपैयाँ चाहिँ अब प्रत्येक महिना चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त लगानी गर्न सक्नुहुन्छ अब एसआईपी को बारेमा हामीले यी भिडियोहरुमा पनि इन डिटेल कुरा गरेका छौं रिटर्न्स कति हुन्छ 15 वर्षपछि रिटर्न कति हुन्छ 20 वर्षपछि रिटर्न कति हुन्छ 30 वर्षपछि रिटर्न कति हुन्छ भनेर A to Z सम्पूर्ण क्याल्कुलेट चाहिँ हामीले यी भिडियोहरुमा गरेका छौं एसआईपी को बारेमा तपाईले यी भिडियोहरु पनि हेर्न सक्नुहुन्छ हैन यदि तपाईलाई चाहिँ भनौं न 10 वर्षपछि कति रिटर्न आउँछ 1000 लगानी गर्दा 2000 लगानी गर्दा हैन या भनौं 5000 लगानी गर्दा कति आउँदो रहेछ त 10 वर्षपछि 15 वर्षपछि 20 वर्षपछि 30 वर्षपछि हैन एउटै कुरा बारम्बार भनिरहँदा तपाईलाई पनि बोझ होला हैन बर्डन होला भन्नेलाई पनि अल्छी लाग्ला तपाईलाई सुन्नेलाई त झनै बढी अल्छी लाग्न सक्छ त्यही भएर अब ती कुराहरु नगरौं अब यहाँ मैले एसआईपी को कुरा गरिरहँदा चाहिँ एक दुईवटा कुरा चाहिँ भन्दिइ हाल्नु पर्यो तपाईलाई हैन एसआईपी भनेको यो एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो हैन यसमा तपाईले कुनै पनि त्यस्तो डाउट लिनै पर्दैन पैसा डुब्ला हैन पछि गएर ठग्ला पो भन्ने त्यस्तो त्यो केही नै हुँदैन त्यही बैंककै क्यापिटल भएको कारणले गर्दा तपाई ढुक्कसँग चाहिँ के गर्न सक्नुहुन्छ त इन्भेस्ट गर्न सक्नुहुन्छ भागला या ठगी होला त्यस्तो भन्ने कुरा केही नै छैन त्यसमा निर्धक्क हुनु होला र अब इन्भेस्टमेन्ट कति समयलाई गर्ने त भन्ने पनि तपाईलाई हुन सक्छ नि त अब इन्भेस्टमेन्ट भनेको भनौं न तपाईले 5 वर्ष गर्नुभयो 10 वर्ष गर्नुभयो अब चाहिँ म गर्दिन भन्नुहुन्छ भने एनी टाइम जहिले पनि तपाईले के गर्न सक्नुहुन्छ त क्लोज गर्न सक्नुहुन्छ र अब एसआईपी नै चाहिँ किन त भन्नुहुन्छ भने एसआईपी भनेको इट वर्क्स कम्प्लिटली अन द बेसिस अफ कम्पाउन्डिङमा चाहिँ काम गरिरहेको हुन्छ एसआईपी ले अब कम्पाउन्डिङको यदि तपाईलाई नलेज छैन भने यो भिडियोमा हामीले इन डिटेल कुरा गरेका छौं हैन कम्पाउन्डिङको बारेमा चाहिँ अब एसआईपी ले कम्पाउन्डिङमा काम गर्छ कम्पाउन्डिङ भनेको तपाईको अब के त ब्याजको स्याज हामीले त्यही भन्ने चलन छ नि हैन सामाको ब्याज आउँछ ब्याजको पनि स्याज आउँछ स्याजको पनि अब उता के प्याज हो के हो त्यो पनि आउँछ भन्दै चाहिँ थपिदै जान्छ सो त्यो कम्पाउन्डिङ भएर आउँदा चाहिँ भविष्यमा गएर रिटर्न एकदमै राम्रो हुन्छ थोरै समयको लागि हो भने त्यति धेरै रिटर्न नआउला तर लङ टर्मको लागि हो भने रिटर्न एकदमै राम्रो एसआईपी ले हजुरलाई गेन गर्न सक्छ सर्टमा समराइज गर्दै हालौं तपाईसँग भएको 1000 रुपैयाँलाई चाहिँ तपाईले कि त आईपीओ मा गर्दा भइहाल्यो आईपीओ त अब तपाईको ओकेजनली आउने हो हैन तपाईले त्यसको लागि त अप्लाई गर्दा भइ नै हाल्छ हैन यो भन्दा बाहेक अब तपाईले रेगुलरली यदि तपाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ एसआईपी इज रियली हजुरको लागि राम्रो हुन सक्छ सो ओभरअल यही नै कुरा गर्नु थियो हैन अब एसआईपी आईपीओ हरुको कुराहरु हामीले अगाडिको भिडियोहरुमा सम्पूर्ण डिटेलका साथ कुरा गरेका छौं हैन अन्य भिडियोहरु पनि हजुरले चेक आउट गर्न सक्नुहुन्छ सो आजको भिडियोमा चाहिँ हजुरसँग भएको सानो रकम फर्स्ट 1000 रुपैयाँ को कुरा गरे 1000 रुपैयाँ चाहिँ कहाँ लगानी गर्दा चाहिँ हुन्छ हैन कहाँबाट चाहिँ लगानी सुरु गर्ने भन्ने कुराहरु हामीले इन डिटेल कुरा गर्यौं आई होप हजुरलाई भिडियो एकदमै युजफुल भएको छ होला युजफुल भएको छ भने भिडियोलाई लाइक एन्ड शेयर गर्दिन नभुल्नुस् तपाई जस्तै अन्य धेरै साथीहरु जो चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ जुन लगानीको फिल्डमा आउन चाहनुहुन्छ लगानी गरेर भोलि गएर चाहिँ आफ्नो वेल्थलाई चाहिँ अझै बढी जनरेट गर्न चाहने व्यक्तिहरु हुनुहुन्छ भने उहाँहरुलाई पनि के गर्दिनुस् त भिडियो चाहिँ मज्जाले शेयर गर्दिनु होला आजलाई यति भन्दै सी यु इन नेक्स्ट भिडियो कीप लभिङ सपोर्टिङ थ्यांक यू भेरी मच